नमस्कार <Numaskar> हजुर यहाँ दर्शक आज फेरि हामी तपाईँहरूमा उपस्थित भइसकेका छौँ पक्कै पनि तपाईँहरूलाई आज पनि मनमा कतै खुल्दुली लागि रहे होला आजको विषयवस्तु के होला र आजको विषयवस्तुले हामीलाई के सन्देश दिन्छ आजको विषयवस्तुले हामीलाई के सन्देश दिन्छ भन्ने तपाईँहरूलाई यदि मनमा खुल्देली लागिरहेको छ भने यो भिडियो हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला ताकि आजको विषयवस्तुले के भन्न खोजेको छरलङ्ग बुझ्नुहुनेछ हामी लागौँ विषयवस्तुतर्फ धेरै गन्थन नगरौँ तपाईँहरूले अहिले हामीलाई हेर्दै गर्दाखेरि हे कुनै व्यक्तिलाई गर केन्द्रित गरे होइन कि विषयवस्तुलाई केन्द्रित गरेर हेरिदिनु र ध्यान दिएर सुनिदिनु होला ताकि विषयवस्तुले के भन्न खोजेको तपाईँहरूले छरलङ्गसँग क्लियरसँग बुझ्न सक्नुहुन्छ लागौँ विषयवस्तुतर्फ एउटा गरिब घरमा जन्मेको एउटा गरिब व्यक्ति ताकि त्यो गरिब व्यक्तिले कतिको चित्र बनाइसकेको थियो पेन्टिङ गरेर ऊ एउटा चित्रकार थियो रे त्यस तेश पश्चात त्यसो गर्दा गर्दै उनले जति काम गरे पनि कहिल्यै नपुग्ने भनाइ जति दाम कसैले नदिने चित्रहरू धेरै थरीको बनाएको थियो र धेरैको बनाइसकेको थियो र उनले भने जस्तो दाम कहिले पनि आफ्नो इच्छाले कसैले पनि दिएनन् र भन्ने गर्थे प्रभु मलाई कमसे कम, कम पैसाको आवश्यक नपर्ने तरिकाले मेरो चित्रको मोल त देऊ भनेर जहिले नै भगवानसँग उनी माग्ने गर्थे र त्यही क्रममा एक दिन एकजना अचम्मको व्यक्ति आइपुगेछन् र त्यो व्यक्तिले भनेछन् त्यो व्यक्ति कम्ती पनि अरबौँपत्ती खर्बौपति आइपुगेका र उनले भनेछन् आज मलाई एउटा मेरो आफ्नै चित्र बनाइदिनुहोस् तपाईँको पैसा कति हो भनेर भनेछन् उनले भने मनमा नै सोचे यस्तो मान्छे पहिलोचोटि मेरोमा आएको छ अब कति भन्ने त त्यस पश्चात उनले एकछिन घोरिएर सोचे त्यसपछि उनले जवाब दिए पहिला म बनाइसक्छु त्यसपछि तपाईँ आफै विचार गरेर दिनुहोला त्यसपछि एक डेढ घन्टासम्म बसे उनी उनी बसिसकेपछि उनी जस्तो बसेको त्यस्तै निकालिदिए र उनले बनाएको भन्दा पनि उनले सोचेको भन्दा पनि र उनले, उनले इच्छा गरेको चित्र भन्दै राम्रो चित्र बनाइदिएछन् त्यस पश्चात नि खुसी भए र भने तपाईँको मूल्य कति हो त्यसो भनेपछि ती चित्रकार दङ्ग परे र अब कति भन्ने डेढ दुई घन्टाको काम एक हजार भन्ने कि दस हजार भन्ने कि दस लाख भन्ने कि उनी अलमल्ला परे त्यसपछि उनले भने तपाईँको इच्छाले जति दिनु मन लाग्छ त्यति दिनुहोस् त्यसपछि फेरि होइन तपाईँ आफै भन्नुहोस् तपाईँको मूल्य तपाईँ आफै भन्नुहोस् मैले त तपाईँको मूल्य मैले तोक्नै सकिनँ भनेर भनिसकेपछि फेरि उनले ती व्यक्तिले भने निकै पो तिने रहेछन् के अरे अरूले त दुई चार हजार दिन्थे व्यक्ति त मैले सोचेको भन्दा पनि महान रहेछ भगवान् भन्दा पनि महान रहेछ जेसु होस् भनिदिन्छु भनेर उनले दस हजार मागे त्यसपछि उनले भने दस हजार होइन यो मेरो पर्स लिनुहोस् उनले जवाफ दिए मैले पर्स लिएर के, का? के काम मलाई केही काम छैन पर्स लिएर मलाई दस हजार भइपुग्छ मलाई दस हजार मात्रै दिनुहोस् त्यसपछि ती व्यक्तिले त्यो पर्सबाट सरलक्क दस हजार रुपियाँ झिकेर दिए र उनले मनपराएको चित्र उसको पर्समा ह्यान्ड पर्समा एक करोडको बिटा राखेछ र रा उनले आफ्नो इच्छाले दिन खोजेको तर उनले लिन मानेनन् आफ्नो परिश्रम कति हो तेर पनि उनले अरूले दिएको भन्दा चार गुणा पाँच गुणा बढी भनिसके ऊ आफैलाई लाज मर्दा भइसकेको थियो तर त्यो होइन उनलाई जति इच्छा लागेको थियो जति दिन मन लागेको थियो त्यति उनले लिएनन् नलिएपछि उनले दस हजार रुपियाँ दिए र बक्सिसको रूपमा फेरि अर्को दस हजार मेरो इच्छाले मलाई थपिदिए उनी धेरै खुसी भए ओ आज दर्शक दिन तपाईँ हामीलाई पनि र तपाईँ हामीले पनि प्रभु मलाई पुगेन कहिले पनि नपुग्ने जति काम गरे पनि कहिले पैसा नपुग्ने यसरी नै भगवानै आफै प्रकट भएर आउने होइन यसरी कुनै व्यक्ति नै भगवानको रूपमा आएर यसरी पैसा दिँदाखेरि तपाईँ हामीले यदि लिन सक्यौँ न र धेरै लोभ गर्यौँ भने पनि कतिपय त मन चोर्ने मान्छेहरू हुन्छन् यसले के भन्दो रहेछ भनेर हो त्यो इमान्दार व्यक्ति तसहर मात्रै भने मैले अघि नै भनिसकेँ अरूलाई लिएको भन्दा चार पाँच गुणा बढी नै भनिसके पनि उनले मानेका थिएनन् पछि बक्सिसमा पनि उनले डबल पाए दस दस गुणा बिस पाए उनले डबलै बक्सिस पनि पाए हो त्यही भएर तपाईँ हामीले पनि कुनै काम केही काम गऱ्यौँ भने पक्कै पनि अरूको मन जित्ने काम गर्नुहोस् यसरी नै ती चित्रकार जस्तै यदि यदि अरूको मन जित्न सक्नुभयो र अरूको मन पगाल्न सक्नुभयो भने तपाईँ यहाँ मात्रै होइन यहाँबाट यहाँ पुग्न सक्नुहुन्छ हस्त हात जन आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो मन परे भने लाइक गरिदिनु होला मन मनपरेन भने लाइकै गर्नुपर्छ भनेको छैन डिसलाइक पनि गर्नु सक्नुहुन्छ र अहिलेसम्म तपाईँहरूले हामीलाई हेरेर साथ दिनुभयो धन्यवाद र अहिलेसम्म पनि तपाईँहरू हामीसँग जोडिनु भएको छैन एउटा सब्सक्राइब गरेर जोडिनु होला र यस्तै यस्तै विषयवस्तु हामी लिएर आउँदै गर्छौँ अर्को भिडियोमा अर्को प्रस्तुतिमा हामी फेरि उपस्थित हुन्छौँ र हाम्रो भिडियो सबैभन्दा पहिला यदि तपाईँ हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि क्लिक गरेर हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँ हेर्न चाहनुहुन्छ हस्त आचार्य दर्शक आजको हाम्रो छोटो बसाइ यतिकैमा टुङ्गिनेछ पक्कै पनि अर्को भिडियोमा अर्को प्रश्न भेट्ने बाचा गर्दै आजलाई हामी बिदा हुन चाहन्छौँ आज तपाईँहरू माझ ओजल हुन चाहन्छौँ बिदा दिनुहोस् हस्त नमस्कार